नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार। शिक्षा व्यवस्थालाई नयाँ उचाइमा लैजान सरकार प्रतिबद्ध रहेको मन्त्री लेप्चाको भनाई। तिमी अटम कार्निभल 2020 आरम्भ। एसकेएम नारी शक्तिद्वारा पश्चिम जिल्लाको भ्रमण। तोयाङमा 3 दिवसीय धान कटनी महोत्सव सुरु। अनि बालदर्पणको 107 अङ्क लोकार्पित। अब समाचार विस्तारमा। पूर्व सिक्किमको रानीपुल नजिक 8 माइल मार्चकमा आज पार्टीका वरिष्ठ उपाध्यक्ष तथा मन्त्री केन लेप्चाको बाहुलीबाट सत्तारूढ एसकेएम पार्टीको कार्यालय उद्घाटन गरियो। यस अवसरमा पार्टीका महासचिव तथा शहरी विकास मन्त्री अरुण उप्रेती र युवा प्रकोष्ठ प्रभारी तथा परिवहन मन्त्री सञ्जित खरेलको पनि उपस्थिति थियो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री लेप्चाले राज्यको शिक्षा व्यवस्थालाई नयाँ उचाइमा पुर्याउन सिक्किम सरकार प्रतिबद्ध रहेको मन्तव्य गरे। राज्यका कुनै पनि गरिब परिवारका विद्यार्थी शिक्षा पाउने अधिकारबाट वञ्चित नहुने व्यवस्था निर्माण गर्ने सरकारको लक्ष्य रहेको उनले थप बताए। यसरी नै एसकेएम सरकारले राज्य र राज्यवासीलाई आत्मनिर्भर बनाउने दिशामा पनि रात दिन एक गरेर काम गरिरहेको मन्त्री लेप्चाले दावी गरे। कोरोना सङ्कटकाल सुरु भएपछि राज्यको पहिलो सरकारी सार्वजनिक कार्यक्रमको रूपमा आजदेखि दक्षिण सिक्किमको तिमी चिया बगानमा तिमी अटम कार्निभल 2020 आरम्भ भएको छ। आगामी 23 नोभेम्बरसम्म चल्ने यस 3 दिवसीय पर्यटन महोत्सवको आज उद्घाटन समारोहमा सिक्किम सरकारका पर्यटन मन्त्री बिएस पन्त मुख्य अतिथि थिए। महोत्सवको पहिलो दिन आज विविध सांस्कृतिक कार्यक्रम प्रस्तुत गरियो, जसमा राज्यका विभिन्न स्थानबाट आएका कलाकारहरूले नृत्य र साङ्गीतिक प्रस्तुति दिएका थिए। यसका साथै घोडसवारी र हेलिकप्टर जोय राइड पनि आजको प्रमुख आकर्षण रहेको थियो। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको महिला शाखा नारी शक्तिले आजदेखि पश्चिम जिल्लाको सप्ताहव्यापी भ्रमण आरम्भ गरेको छ। यस अवधि नारी शक्तिले जिल्लाका 8 वटा समष्टिमा 1-1 वटा समन्वय सभा आयोजन गर्ने भएको छ, जसको सुरुवात आज योक्सम टासिडिङ समष्टिबाट गरियो। स्थानीय पार्टी कार्यालयमा आयोजित सभामा जुम सालगारीकी विधायक श्रीमती सुनिता गजमेर प्रमुख वक्ता रहेकी थिइन्। कार्यक्रममा नारी शक्तिकी अध्यक्ष श्रीमती कला राई साथै पार्टीका अन्य नारी नेतृत्वहरूको विशेष उपस्थिति थियो। सभालाई सम्बोधन गर्दै विधायक श्रीमती गजमेरले राज्यमा नारी शक्तिलाई अझ सशक्त बनाउनु पर्ने कुरामा जोड दिइन्। एसकेएम सरकारले नारीहरूलाई उच्च सम्मान र प्राथमिकता दिएको दावी गर्दै नारीहरूले पनि आफ्नो समाज र राज्यप्रतिको भूमिका र जिम्मेवारी बुझ्नुपर्छ भनिन्। नारी शक्तिकी अध्यक्ष श्रीमती कला राईले राज्यका महिलाहरूको पक्षमा एसकेएम सरकारले दिएको वचन पुरा गर्ने प्रतिबद्धता जाहेर गरिन्। सभालाई नारी शक्तिकी महासचिव सुश्री पूजा शर्माले पनि सम्बोधन गरेकी थिइन्। पश्चिम सिक्किमको तोयाङमा आजदेखि 3 दिवसीय पारम्परिक धान कटनी महोत्सव 2020 आरम्भ भएको छ। आज यस महोत्सवको विधिवत उद्घाटन क्षेत्र विधायक एवं सिक्किम सरकारका मन्त्री भीमहाङ सुब्बाले गरे। स्थानीय गैर सरकारी संस्था सचित आनन्द क्लबको तत्वावधानमा तोयाङ खेतमा आयोजित कार्यक्रममा पारम्परिक प्रदर्शनीहरू राखिएको थियो। मुख्य अतिथि र विशिष्ट अतिथिले धान कटनी गरेपछि प्रदर्शनीहरूको भ्रमण गरेका थिए। समारोहमा विभिन्न सांस्कृतिक कार्यक्रमसहित खेलकुद प्रतियोगिता पनि राखिएको थियो। मुख्य अतिथि सुब्बाले आफ्नो सम्बोधनमा यस पारम्परिक महोत्सवबाट सन्देश लिएर कृषि क्षेत्रलाई अझ व्यापक बनाउनु पर्ने मन्तव्य गरे। उनले सिक्किमेको समृद्ध संस्कृति, परम्परा र संस्कारलाई बचाएर राख्न अब नयाँ पिँढीले जिम्मेवारी लिनुपर्ने बताए। कार्यक्रमलाई सिडिकोका अध्यक्ष जनक गुरुङले पनि सम्बोधन गरेका थिए। भीम प्रधानद्वारा सम्पादित बाल दर्पण पत्रिकाको 107 अङ्क आज गान्तोकको जीवन थिङ मार्गस्थित नेपाली साहित्य परिषद भवनमा लोकार्पण भयो। बाल दर्पण पत्रिका परिवार र बाल प्रतिभा मञ्चको संयुक्त तत्वावधानमा आयोजित समारोहमा साहित्यकार तथा मुख्यमन्त्रीका प्रेस सल्लाहकार सिपी भट्टराई मुख्य अतिथि थिए भने साहित्यकार चुनीलाल घिमिरेले कार्यक्रमको अध्यक्षता गरेका थिए। यस अवसरमा बाल दर्पण पत्रिकाको प्रकाशनमा सहयोग गर्दै आएका 5 जना वरिष्ठ साहित्यकर्मीहरूलाई अभिनन्दन पनि जनाइयो। कार्यक्रममा विद्यार्थीहरूले गीत, गजल, नृत्य, कविता वाचन आदि प्रस्तुत गरेका थिए भने साहित्यकारहरूले बाल साहित्यमाथि आआफ्नो विचार राखेका थिए।
श्री सत्य साई बाबा को 95 औं जन्मदिवस को शुभ उपलक्ष्य में पहिलो नेपाली साई आध्यात्मिक भक्ति गीत को संगालो साई देखि साई सम्म को लोकार्पण 23 नोभेम्बर 2020 का दिन गरिने भएको छ। सिक्किम दार्जिलिङ र नेपालका 14 जना साई युवा गायकहरूद्वारा स्वरबद्ध यो साई भक्ति गीतमा शब्द दार्जिलिङको चुनभट्टी तिनधारे निवासी बसन्त प्रधानको रहेको छ। यसै गरी सङ्गीत संयोजन नवीन ग्राम दार्जिलिङ निवासी प्रणेश थामीको रहेको छ। यस गीती सङ्गालोमा दार्जिलिङ र सिक्किमका 14 जना गायकले स्वर भरेका छन्। यस भक्ति गीतको रेकर्डिङ प्रसिद्ध सङ्गीतकार जीवन प्रकाश प्रधानद्वारा दार्जिलिङ स्थित रिदम रेकर्डिङ स्टुडियोमा गरिएको हो। यो अडियो भिडियो साईदेखि साईसम्मको आधिकारिक फेसबुक युट्युबमा 23 नोभेम्बर 2020 को दिन बिहानी 10:30 देखि सर्वसाधारणको निम्ति प्रसारित गरिने भएको छ। हवस् त आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरू लिएर हजुरहरूको सेवामा उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् समिट टाइम्स।